नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम वाग्मती टेलिभिजनमा स्वागत छ। म रेखा श्रेष्ठ। समादरणीय दर्शकवृन्द, टेलिभिजनको पर्दामा देखिने दृश्य र प्रस्तुति सबै सत्य र तथ्यमा आधारित हुन्छन् भन्ने दाबी गर्नु तपाईमाथि अन्याय गरेको ठहर छ। तथापि हामी तपाईलाई विश्वास दिलाउन चाहन्छौँ, हाम्रो यो प्रस्तुति सत्यको नजिक पुग्नेछ, तथ्य प्रस्तुत गर्दा चुक्ने छैन र यथार्थ खोज्ने कुरामा कन्जुसै गर्ने छैन। हामी चाहन्छौँ कार्यक्रम वार रूम प्रत्येक नेपालीको चुला चौकादेखि गाँस, वास र कपाससम्म सँगसँगै हिँड्न सकोस् र तपाईको लक्ष्य प्राप्तिको कोसेढुङ्गा साबित होस्। त्यसैले पनि हामी तपाईसँग अनुरोध गर्दछौँ, आउनुहोस् हरेक समस्याको समाधान मिलेर खोजौँ। बेथिति, अनियमितता र भ्रष्टाचारको जरो किलो उखल्याउँ र एउटा सभ्य समाज निर्माणको पहरेदार बनौँ। लुटको धन फुपूको श्राद्ध, यो कहावत हाम्रो समाज सुहाउँदो छ भन्दा अन्यथा नहोला। अझ सरकारी अड्डा अदालततिर कर्के नजर लगाउने हो भने त जताततै लुटै लुट मात्रै देखिन्छ। हिजो राणाको जायजेथा राष्ट्रियकरण गरेर तिनै राणाकालीन दरबारमा भुँडी पल्टाएर गद्दीसीन भएकाहरूले पछिल्लो परिवर्तनपछि राजाको सम्पत्ति राष्ट्रियकरण गरे। राष्ट्रियकरण भएका ती राज सम्पत्तिमा नवराजाहरूको रजाई सुरु भयो। काङ्ग्रेस, कम्युनिस्ट नामका नवराजहरूले राष्ट्रिय सम्पत्ति बाउबाजेकै बपौती झैँ गरेर जथाभावी संरचना बनाउनेदेखि कमिसनको घिनलाग्दो खेल खेलेर मन परी भाडामा लगाए। राष्ट्रिय सम्पत्तिमाथि कुदृष्टि लगाउनेमा सिंहदरबार हाँक्ने हल्करादेखि दलाल नामका द्रव्य पिचासहरू अहिले पनि सल्बलाइरहेका छन्। लाखौं करोडौं मूल्यका सम्पत्ति कौडीको दाममा भोगचलन गरिरहेका माफिया समूहले अलपत्र पारेको एउटा राष्ट्रिय सम्पत्तिको हरिविजोग देखाउँदैछौँ आज हामी। ल हेर्नुहोस् यो राष्ट्रिय सम्पत्तिको राम कहानी। काठमाडौँको कमलादीलाई मुख्य व्यापारिक क्षेत्र मानिन्छ। कमलादीकै बीचमा एउटा ठुलो भव्य भवन छ जसको नाम हो काठमाडौँ प्लाजा। नेपाल ट्रस्टको स्वामित्वमा रहेको त्यो भव्य भवनमा व्यापार गर्न पाए हुन्थ्यो भन्ने चाहना धेरैको हुन्थ्यो। तर अहिले भने कमलादी हुँदै यात्रा गर्नेहरू काठमाडौँ प्लाजाको दुर्गति देखेर आश्चर्यचकित पर्छन्। पहिले आकर्षक भरिभराउ व्यापारी र ग्राहकहरूको पनि भिड लाग्ने काठमाडौँ प्लाजा लामो समयदेखि सुनसान र बन्द छ। 5 रोपनी भन्दा बढी क्षेत्रफलमा फैलिएको काठमाडौँ प्लाजा लामो समयदेखि खाली हुँदा प्लाजाको भित्ताहरूमा घाँस उम्रिएको छ भने सटरहरू खियाले गाल्न थालेको छ। अहिले भवनको सबै कोठा र सटरहरू खाली छन्। नेपाल ट्रस्टका अनुसार लगभग 2 वर्षदेखि काठमाडौँ प्लाजा खाली अवस्थामा छ। 78 साल वैशाख 2 गते हामीले सबै भवन खाली गरेर एउटा मुक्तिनाथ विकास बैंक, नेपाली टेलिकम बाहेक सबै चाहिँ हामीले खाली गराएर ताला लगाएको, हामीले नै ताला लगाएको अवस्था रहेको। यो 10 महिनाको पिरियडको चाहिँ हामीले कन्सेप्ट डेभलपरसँगै भाडा असुलीको लागि मुद्दा दायर गरेका छौँ। किन बेबारिसे बन्यो त काठमाडौँ प्लाजा? 2050 साल असार 3 मा तत्कालीन राजकीय सम्पत्ति कोष विभाग राजदरबारले राजपरिवारको नाममा रहेको 5 रोपनी 2 पैसा जग्गा व्यवसायी सुभाष राज काफ्लेलाई 27 वर्षका लागि लिजमा दिएको थियो। सुभाष राज काफ्लेले उक्त जग्गामा भौतिक संरचना बनाएर भाडामा लगाउन पाउने सम्झौता थियो। सम्झौता अनुसार उनले त्यसमा भवन संरचना निर्माण गरेर कन्सेप्ट डेभलपर्स मार्फत व्यवसाय सञ्चालन गरे। तर देशमा गणतन्त्र आएपछि 2064 साल मङ्सिर 6 गते नेपाल ट्रस्टको कार्यालय स्थापना गरेर राजाको नाममा रहेको सम्पत्ति नेपाल ट्रस्टको नाममा ल्याइयो। त्यस पश्चात पनि कन्सेप्ट डेभलपरसँग नेपाल ट्रस्टले 2067 सालमा लिज अवधि 10 वर्षका लागि थप गरेको थियो, जुन सम्झौता 2077 को असारमा सकियो।
काठमाडौँ प्लाजाको सो भवनबाट मासिक 60 लाख भाडा आउँदा कन्सेप्ट डेभलपर्सको सो कम्पनीले जम्मा वार्षिक 75 लाख भाडा मात्रै सरकारलाई तिर्दै आएको थियो। सस्तोमा लिजमा लिएर महँगो भाडामा लगाउँदै आएको सो कम्पनी गोकर्ण रिसोर्टलाई जस्तै आफूलाई पनि लिज अवधि थप्नुपर्ने माग गरी अदालतमा गयो। तर कन्सेप्ट डेभलपर्सले नेपाल ट्रस्टसँग गरेको सम्झौता अवधि 2077 असार 3 मा सकिएपछि नेपाल ट्रस्टले मासिक 60 लाख 50,000 रुपियाँमा उक्त काठमाडौँ प्लाजाको भवन काठमाडौँ महानगरपालिकालाई भाडामा दिने निर्णय मन्त्री परिषद बैठकले गरेको थियो। पछि कन्सेप्ट डेभलपर्सका सुभाष राज काफ्लेले नेपाल ट्रस्ट र महानगरपालिका विरुद्ध अदालतमा मुद्दा हालेपछि नेपाल ट्रस्ट र महानगर बीचको समझदारी अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन। सर्वोच्चमा यो करिब 3-4 वटा मुद्दामध्ये 2-3टा मुद्दा अझै पनि बाँकी छन्। त्यो चाहिँ अब त्यसले प्राथमिकता पाएको अवस्था चाहिँ देखिएन। अन्तर्कालीन आदेश जारी भएपछि त्यसैलाई छिटो ल्याएर कि सर्वोच्चले टुङ्गाइदिएको भए हुन्थ्यो होला। अब अहिले त्यो पनि छैन र हाम्रो पेशी चढ्दाखेरि 25-26 नम्बरतिर पछाडि जाने र छिटो प्राथमिकता दिँदा अन्तर्कालीन आदेश छ भनेको 1, 2, 3 गरेर 6-7 नम्बरभित्र भएको त्यो मुद्दा हेर्न भ्याउनुमा हुँदो रहेछ। अदालतमा उजुर परिसकेपछि काठमाडौँ महानगरले आफ्नो कार्यालय काठमाडौँ प्लाजामा सार्ने वा नसार्ने निर्णय समेत गर्न सकेन। महानगरले सो निर्णय नगर्दा ट्रस्टले नयाँ निर्णय गरेर अगाडि बढ्न सक्ने अवस्था पनि छैन। विक्रमसम्म 2077 सालमा सर्वोच्च अदालतका प्रधान न्यायाधीश स्वतन्त्र शमशेर जबराको इजलासले काठमाडौँ प्लाजा तत्काल महानगरलाई भाडामा लगाउने प्रक्रिया अगाडि नबढाउन अन्तरिम आदेश दिएका थिए। तर सोही वर्षको साउन 11 गते सर्वोच्च अदालतले नेपाल ट्रस्टका नाममा जारी भएको अन्तरिम आदेश खारेज गरिदियो। सर्वोच्चले अन्तरिम आदेश खारेज गरिदिएपछि नेपाल ट्रस्टलाई काठमाडौँ प्लाजाको भवन महानगरलाई भाडामा लगाउन बाटो खुलेको पनि थियो। काठमाडौँ महानगरपालिकालाई काठमाडौँ प्लाजा भाडामा दिनको लागि आवश्यक समन्वय गर्ने काम गरिएको पनि थियो। तर हालसम्म काठमाडौँ महानगरपालिका कमलादी स्थित प्लाजामा सरेको पनि छैन र यो भवन अरूलाई भाडामा दिने कुनै योजना पनि छैन नेपाल ट्रस्टसँग। महानगरपालिकालाई पटक पटक हामीले ताकिद गरिरहेका छौँ कि यहाँहरूले त्यो समझौता गर्न पर्यो। यदि यहाँहरूलाई बस्न अनुकूल छैन भने पनि बसेनौँ भनेर गऱ्यो भने हामी खुला प्रतिस्पर्धाबाट अगाडि जानलाई कारबाही अगाडि बढाउनलाई हामीलाई बाटो खोलिदिनु पऱ्यो भनेर हामीले अनुरोध गरिरहेका छौँ। पुरानो मेयर साहबसँग कुरा गरेका छौँ। नयाँ मेयर साहब आएपछि हामीले 2-3 पटक हामीले उहाँहरूसँग सम्पर्क गरिरहेका छौँ र हामी चाहिँ आफ्नो तर्फबाट लागिरहेका छौँ यसलाई छिटो निकास दिनको लागि। उता काठमाडौँ महानगरपालिका काठमाडौँ प्लाजा भाडामा आउँछ भन्नेमा आफूहरू विश्वस्त रहेको र अन्यलाई भाडा प्रक्रियामा अगाडि बढाउनको लागि पनि काठमाडौँ महानगरपालिकाले ठोस निर्णय गरेमा मात्रै सहज हुने बताउँछ नेपाल ट्रस्ट। नेपाल ट्रस्टसँग गरेको सम्झौता 2077 असार 2 गते सकिएपछि लामो समयसम्म कन्सेप्ट डेभलपर्सले नेपाल ट्रस्टलाई उक्त भवन हस्तान्तरण गर्ने काम गरेको थिएन। ट्रस्टले पटक पटक सूचना निकालेर भवन खाली गर्न निर्देशन दिने काम गरेपछि 2078 वैशाखबाट मात्रै नेपाल ट्रस्टले काठमाडौँ प्लाजा खाली गरेको थियो। 2078 वैशाखबाट मात्रै प्लाजाको भवन ट्रस्टको मातहतमा आए पनि कन्सेप्ट डेभलपर्सले भने 2077 असारदेखि 2078 वैशाखसम्मकै भाडा समेत बुझाएन। 2077 असारदेखि 2078 वैशाखसम्मको भाडा असुल गर्नको लागि कन्सेप्ट डेभलपर्स विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर समेत गरिएको थियो। अदालतमा मुद्दा चलिरहेको हुनाले त्यो नटुङ्गेको कारणले यो बिचमा लगाउन सकिएन। अहिले हामीले यतिखेर अदालतमा मुद्दा पनि हामीलाई वार्षिक सुभाष राज काफ्लेले दिन कन्सेप्ट डेभलपर्सले हामीलाई अहिले वर्षको करिब 80 लाख रुपियाँ जति महिनाको 8-9 लाखको दरले मात्रै भाडा बुझाउने गरेकोमा हामीले 60 लाखमा महानगरपालिकाले दिने तयारी गरिरहेको अवस्था थियो। उहाँहरूको मुद्दाको कारणले रोकियो अनि त्यो भएपछि अब महिनाको 60,50,000 दरले वर्षको करिब 7 करोड 8 करोड जति र त्यसको ब्याजको दरले हामीलाई 27 करोड घाटा परिरहेको कुरा सत्य हो। मुद्दामा नेपाल ट्रस्टले काठमाडौँ महानगरलाई दिने भनिएको मासिक भाडा 60,50,000 रुपियाँका दरले नेपाल ट्रस्टलाई 2077 असारदेखि 2078 वैशाखसम्मको भाडा बुझाउन माग गरेको थियो। कन्सेप्ट डेभलपर्सले नेपाल ट्रस्टलाई नबुझाएको भाडा र त्यस यता 1 वर्षभन्दा धेरैको भाडा हिसाब गर्दा नेपाल ट्रस्टलाई झन्डै 20 करोड रुपियाँ भाडा घाटा भएको छ। नेपाल ट्रस्टको नाममा रहेको यो व्यवसायिक कम्प्लेक्स ठेक्का लिएको कम्पनी कन्सेप्ट डेभलपर्सका कारण नै यो भवन यति बेला खाली अल्पत्र भएको हो। यो कम्प्लेक्स खाली रहँदा यति बेला ट्रस्टले भाडा बापत दैनिक
2 लाख रुपैयाँ भन्दा बढी गुमाइरहेको छ। नेपाल ट्रस्ट र कन्सेप्ट डेभलपर्स बीचको विवादमा काठमाडौँ महानगरपालिका प्रवेश गर्दा समस्या थप बल्झिएको छ। नेपाल ट्रस्टले कन्सेप्ट डेभलपर्ससँग भएको 27 वर्ष सम्झौता अवधि सकिएपछि उक्त भवन काठमाडौँ महानगरपालिकालाई दिने निर्णय गर्यो। तर कन्सेप्ट डेभलपर्सका सुभाष राज काफ्लेले काठमाडौँ प्लाजाको उक्त भवन महानगरपालिकालाई लिजमा दिन नमिल्ने बरु आफै पाउनुपर्ने भन्दै 2077 असोज 25 गते सर्वोच्च अदालतमा रिट दायर गरेपछि सो रिटमा सुनवाई गर्दै सर्वोच्चले करिब 1 महिनापछि महानगरपालिकालाई उक्त भवन लिजमा दिने निर्णय कार्यान्वयन नगर्नु नगराउनु भनी अल्पकालीन अन्तरिम आदेश दिएको थियो र उक्त आदेशको पूर्ण फैसला नआएका कारण पनि लामो समय भवन खाली राख्नु परेको बताउँछ नेपाल ट्रस्ट। सर्वोच्चको अल्पकालीन अन्तरिम आदेश सर्वोच्चले यस अघि नै खारेज गरिसकेको छ। यो भवन खाली भइसकेको पनि 2 वर्ष पुग्न लागिसक्यो। तर नेपाल ट्रस्टको असक्षमताका कारण सरकारलाई मासिक करोडौं राजस्व आउने यो संरचना वर्षौंदेखि अल्पत्र परेर यसै ठिङ्ग्रिङ्ग उभिराखेको छ। राजपरिवारको सम्पत्ति नेपाल सरकारले आफू माताहत ल्याएर ट्रस्टको नाममा नामाकरण त गर्यो, तर त्यो सम्पत्ति राज्यले भन्दा बढी दलालहरूको रजाई स्थल बन्यो। काठमाडौँ प्लाजा त एउटा सानो उदाहरण मात्रै हो। बतास समूहले दरबार भित्रै गैरकानुनी रूपमा बनाएको संरचनादेखि यति होल्डिङ्सले राज्यको सम्पत्तिमाथि गरेको रजगज देख्दा जो कोहीलाई कन्पारा तात्नु स्वाभाविक हो। सिंहदरबार र बालुवाटारका बडा हाकिमहरूले ब्रह्मलुट मचाएको देख्दा त लाग्छ यो सरकारी गुण्डाराजको पराकाष्ठ नै हो। अति गर्नु अतिसार नगर्नु भने जस्तै नेपाल ट्रस्टको नाममा लुट मचाइरहेकाहरूलाई अब जनकारबाहीको आवश्यकता परिसक्यो। मिलिमतमा करोडौंको सम्पत्ति कौडीमा रजाई गर्नेहरूमाथि के राज्यले चलाउला त डन्डा? बाँकी प्रसङ्गमा आउनेछौँ यो छोटो विश्रामपछि। हो, हिरामा किरा पर्दैन, तर हिरा सजाउने पनि त स्थान हुन्छ नि, होइन र दर्शकवृन्द? हिरालाई नालीमा फ्याँक्ने कि दराजमा सजाएर राख्ने? कुनै समय यो काठमाडौँ प्लाजाको भवनमा भने जति पैसा तिर्छु भन्दा पनि ठाउँ खाली पाइँदैन थियो। व्यस्त र व्यापार प्रवर्धनको केन्द्र काठमाडौँ प्लाजाको हरेक सटरमा घाँस उम्रिएको छ यतिखेर, र यो व्यापारिक केन्द्र आज भूत बङ्गला जस्तो अवस्थामा पुगेको छ भन्दा जो कोहीलाई पत्यार नलाग्न सक्छ। अड्डा अदालतको लफडादेखि कमिसनको खेलो फड्कोमा काठमाडौँ प्लाजा आज पत्रुस्थलमा परिणत किन भयो? सञ्चार माध्यमको आँखा किन पुग्दैन? सम्बन्धित निकाय किन आँखा चिम्म गरेर बसेको? के हो त काठमाडौँ प्लाजाको अन्तर्कथा? छुट्टा छुट्टै भाडामा लिएर विभिन्न 11 ठाउँबाट स्थानीयलाई सेवा प्रवाह गर्दै आएको काठमाडौँ महानगरपालिकाले नेपाल ट्रस्टको स्वामित्वमा रहेको काठमाडौँ प्लाजाको एकै छानामुनिबाट सेवा दिने उद्देश्यले नेपाल ट्रस्टसँग भाडा सम्झौता अघि बढाएको थियो। नेपाल ट्रस्ट र कन्सेप्ट डेभलपर्स पालीबीच भएको भाडा सम्झौता 2077 असार 2 गते सकिएसँगै महानगरपालिकाले 10 वर्षका लागि कमलादीमा रहेको काठमाडौँ प्लाजाको भवन भाडामा लिई सर्ने सम्झौता गर्ने अन्तिम तयारीमा थियो। तर भवन भाडामा लिइराखेको कन्सेप्ट डेभलपर्स सर्वोच्च अदालत गएपछि महानगर अलमलमा परेको हो। त्यो नेपाल ट्रस्टको नै नीति नै गलत भएको कारणले गर्दाखेरि भएको हो। के त्यो नेपाल ट्रस्टले काठमाडौँ महानगरपालिकालाई मात्र दिने भनेको चाहिँ गर्दै गर्दाखेरि चाहिँ त्यो सिङ्गो भवन काठमाडौँ महानगरपालिकालाई दिने हो। काठमाडौँ महानगरपालिकाले आफ्नो ढङ्गबाट चाहिँ उसले चाहिँ सञ्चालन गर्न पाउनुपर्छ भनेर चाहिँ गरिदिएको भए, कुनै बालमा राख्नु नपर्ने अप्सन राखिदिएको भए त्यो महानगरपालिकाले त्यो बेला चलाइदिन्थ्यो होला। तर चाहिँ नेपाल ट्रस्टले
त्यो बन्डेजहरू राख्नु नै गलत थियो क्या। मन्त्री परिषद बैठकले महानगरपालिकालाई मासिक 60 लाख रुपैयाँ भाडामा तेस्रो पक्षलाई भाडामा लगाउन नदिने गरी उक्त भवन काठमाडौँ महानगरपालिकालाई भाडामा दिने निर्णय गरिसकेको थियो। तर महानगरका कर्मचारीले उक्त भवनको आधा हिस्सा भाडामा लगाउने योजना बनाएका थिए। तर मन्त्री परिषदले भाडामा चलखेल हुन सक्ने भन्दै भवनको पूर्ण उपयोग महानगरपालिका आफैले गर्नुपर्ने निर्णय गरेसँगै महानगरभित्र पनि यसबारे विवाद चुलिएकै हो। महँगोमा तेस्रो पक्षलाई भवनको आधा भाग भाडामा लगाएर बाँकी रकम खल्तीमा हाल्ने महानगरका अधिकारीको योजना विफल भएपछि पनि काठमाडौँ प्लाजाको यो भवन अलपत्र बन्न पुगेको हो। अहिले पनि महानगरपालिकाले विभिन्न स्थानमा भवन भाडामा लिएर सेवा प्रवाह गर्दा महिनाको 30 लाख जति खर्च गर्छ। अब एकै स्थानमा जाने तयारी गरिरहँदा काठमाडौँ प्लाजाको भवनमा कन्सेप्ट डेभलपर्सले विवाद निकालेपछि महानगर पनि अन्योलमा परेको छ। सम्पत्ति हामीसँगै रहेको अवस्था भएकोले गर्दाखेरि अझ नेपाल ट्रस्टले त महानगरपालिकालाई नै भनेर कुरिराख्नु पनि त्यति उचित नहुन सक्छ। किनभने एउटै सरकार हो नि त। अहिले नेपाल महानगरपालिकाको आफ्नो संरचना आइसकेको कारणले गर्दाखेरि अब नेपाल ट्रस्टले पनि यदि हामी हाम्रै हो नि त, हाम्रै सञ्चालन नगरिकन अरू निकाले दिँदा हुन्छ भन्ने कुरा विकल्प कुरा पनि नेपाल ट्रस्टले सोचे राम्रै हुन्छ। उता कन्सेप्ट डेभलपर्सले नेपाल ट्रस्टको स्वामित्वमा रहेको काठमाडौँ प्लाजा अब पनि आफूले नै पाउनुपर्ने माग गर्दै दायर गरेको रिटमा सर्वोच्चले तत्काल सम्झौता प्रक्रिया रोक्न अन्तर्कालीन अन्तरिम आदेश जारी गरेको थियो। त्यसैगरी काठमाडौँ प्लाजामा व्यवसाय गर्ने केही व्यवसायीहरूले उच्च अदालत पाटनमा दायर गरेको रिटमा पनि तत्काल प्लाजाका व्यवसायीहरूलाई नहटाउन आदेश दिएको थियो। 2050 साल 3 गते तत्कालीन राजदरबारका तर्फबाट राजकीय सम्पत्ति कोष विभागका तत्कालीन सहसचिव शङ्करराज विष्ट र काठमाडौँ महानगरपालिका वडा नम्बर 7 चाबहिलका सुभाष राज काफ्लेबीच वडा नम्बर 31 को किता नम्बर 2235 को 5 रोपनी 2 पैसा जग्गा व्यापारिक प्रयोजनका लागि आधुनिक भवन निर्माण गर्न करारनामा भएको थियो। सुभाष राज काफ्लेको दायित्व कन्सेप्ट डेभलपर्स प्रालीमा हस्तान्तरण भएपछि पुनः 2066 पुस 23 गते नेपाल ट्रस्ट ऐन 2064 बमोजिम सो करारनामामा उल्लेखित जग्गा र त्यहाँ निर्माण भएको भवनको स्वामित्व नेपाल ट्रस्टमा स्वतः हस्तान्तरण भएको थियो। तर करार अवधि 2077 असार 2 सम्म कायम रहने र प्रचलित कानून संशोधन भई उक्त सम्झौतासँग नबाजिएको हदसम्म पछि कुनै कानून संशोधन भए पनि त्यही सम्झौता कायम रहने उल्लेख गरिएकोले अहिले उक्त कन्सेप्ट डेभलपर्स कम्पनीले पुनः सम्झौताको माग गर्दै अदालतको ढोका ढकढकाएपछि काठमाडौँ प्लाजा थप अन्योलमा परेको हो। कन्सेप्ट डेभलपर्स प्रालीसँगको 27 वर्ष सम्झौता सकिएपछि नेपाल ट्रस्टले प्राविधिक अध्ययन टोली नै खटाएर भवनको न्यूनतम मूल्याङ्कन गरेको थियो। प्राविधिक अध्ययन टोलीले भवनको न्यूनतम मूल्याङ्कन प्रति महिना 59,18,000 तोकेको थियो। तर कन्सेप्ट डेभलपर्सले प्रति महिना 8 लाख मात्र प्रस्ताव गरेको थियो, जसका कारण कन्सेप्ट डेभलपर्सलाई पुनः सम्झौता गर्न नसकिने निर्णय गरी सोको जानकारी नेपाल ट्रस्टले कन्सेप्ट डेभलपर्स कम्पनीलाई गराएको थियो। साल असार 3 गतिको सम्झौता अनुसार पहिलो 5 वर्ष प्रति वर्ष रु 25 लाख, दोस्रो 5 वर्षसम्म 36 लाख र तेस्रो 5 वर्ष 48 लाख, चौथो 5 वर्षमा 61 लाख र पाँचौं 5 वर्षपछि सम्झौता अवधि समाप्त नहुन्जेल अर्थात् 2077 असार 2 सम्म वार्षिक 75 लाखका दरले कन्सेप्ट डेभलपर्सले भाडा बुझाउने सहमति भएको थियो। तर अहिले नेपाल ट्रस्टले प्रति महिना 60,50,000 काठमाडौँ महानगरपालिकालाई उक्त भवन भाडामा दिने सम्झौता गर्ने निर्णय गरेको छ। पहिलो 5 वर्षपछि 10% भाडा बढाउने सम्झौतामा उल्लेख छ। उता 2076 वैशाख 1 गते कन्सेप्ट डेभलपर्सले नेपाल ट्रस्टसँग पुनः सम्झौता गरी पाऊ भनी निवेदन दिएको थियो। तर ट्रस्टको सञ्चालक समितिको 48औं बैठकले प्रस्तावित रकम न्यून रहेको भन्दै कन्सेप्ट डेभलपर्सलाई भवन दिन अस्वीकृत गरेको थियो।
त्यसैगरी नेपाल ट्रस्टको कार्यालयले 2076 साल पुस 15 गते नै कन्सेप्ट डेभलपर्स प्रणालीलाई सम्झौता अवधि थप नहुने जानकारी पनि गराएको थियो। पटक पटकका छलफलमा पनि कन्सेप्ट डेभलपर्सले नेपाल ट्रस्टले प्रस्ताव गरेको न्यूनतम रकम दिन पनि नचाहेपछि ट्रस्टले अन्यलाई भवन भाडामा दिने प्रक्रिया अघि बढाएको थियो। यतातिर भवन पनि बनिरहेको अवस्था छ। फेरि चाहिँ हाम्रै चाहिँ बागदरबार जुन हरिभवन छ त्यसलाई पनि अब रेट्रोफिटिङ गरेर चाहिँ महानगरपालिकाको कार्यालय अब त्यतै सञ्चालन गर्ने भन्ने लागि परेको छ। भनेपछि अब सबै चिज छोडेर फेरि चाहिँ हामी काठमाडौँ प्लाजातिर गइयो भने हाम्रो बनाइरहेको भवनमा फेरि चाहिँ केही समस्या आउँछ कि हैन, या चाहिँ हामी चाहिँ जुन चाहिँ अहिले हरिभवन रेट्रोफिटिङ गरिरहेछ त्यो ठाउँमा जाने भनिरहेको अवस्था छ, त्यहाँनिर क्वेसन आउँछ कि। यी तीनटा चिजहरूको कारणले गर्दाखेरि एक्चुअली फेरि बोर्डमा गइन्छ र बोर्डबाट के निर्णय आउँछ त्यसपछि मात्र यसलाई चाहिँ निष्कर्षमा जान्छ कि जस्तो लाग्छ कि। उता काठमाडौँ महानगरपालिकाले 2076 माघ 20 मा काठमाडौँ प्लाजा भाडामा उपलब्ध गराइपाउँ भनी नेपाल ट्रस्टलाई प्रस्ताव पठाएको थियो। ट्रस्ट सञ्चालक समितिको 53औं बोर्ड बैठकले त्यसलाई सकारात्मक रूपमा लिई आर्थिक प्रस्ताव माग गरेको थियो। महानगरपालिकाले प्रति महिना 60,50,000 र 5 वर्षपछि 10% भाडा वृद्धि गर्ने गरी लिजमा लिने र सामान्य मर्मत समार रङरोगन र लिफ्टको व्यवस्था आफैले गर्ने प्रस्ताव ट्रस्टलाई पठायो। सो मध्ये लिफ्ट जडान गर्दा लाग्ने खर्च रकम काठमाडौँ महानगरपालिकाले तिर्ने मासिक भाडा दरमा कट्टा गर्ने प्रस्ताव गरेको थियो। सोही प्रस्ताव समेतलाई आधार मानि काठमाडौँ प्लाजा लिजमा लिन सम्झौता गर्ने तयारी भएको थियो। त्यसै अनुरूप मन्त्री परिषदको 2077 असार 2 गते सम्पन्न बैठकले पनि काठमाडौँ महानगरपालिकालाई काठमाडौँ प्लाजा भाडामा दिने निर्णय गरेको थियो। तर यति बेला सुरुमा अदालतको आदेशका कारण सो भवन खाली हुन नसकेकोमा भवन खाली भएपछि पनि भाडामा लगाउने प्रक्रिया नै सुरु भएको छैन। काठमाडौँ महानगरपालिकाले दिने भनिसकेर क्याबिनेटले डिसिसन गरेपछि र उसले नछोडेसम्म करिब 10 महिनाको चाहिँ काठमाडौँ महानगरपालिकाले तिर्न कबुल गरेको भाडा दर 60,50,000 दरले करिब 10 महिनाको 6 करोड जति हामीले नै मुद्दा दायर गरेका छौँ एउटा कन्सेप्ट डेभलपर्सलाई। अनि अर्को चाहिँ उहाँहरूले समझौता बमोजिम भवन छोड्ने बेलामा यो भवन चाहिँ सबुत अवस्थामा चालु अवस्थामा छोड्नु पर्ने समझौताको शर्त थियो। त्यसमा लिफ्टहरू बिग्रेका छन्, विभिन्न कुराहरू बिग्रेका, भत्की बिग्रेका, बाथरुमहरू बिग्रेका लगायत हाम्रो टेक्निकल कमिटीले गठन गरेर त्यसले स्टडी गरेर एउटा रिपोर्ट प्रतिवेदन दिएछ। हामी त्यो बोर्डमा लगेर त्यो क्षतिपूर्तिको रकम निर्धारण गरेर त्यो रकम पनि उहाँहरूसँग माग गर्ने अवस्थामा तयारीमा छ। जबकि काठमाडौँ महानगरपालिकासँग मासिक 60 लाख रुपैयाँमा भवन भाडामा दिने सहमति 2 वर्ष अघि नै भएको थियो। अहिले काठमाडौँ महानगरले उक्त 2 वर्षको भाडा नतिर्ने निर्णय गरेको छ। व्यवसायी सुभाष राज काफ्लेले दायर गरेको रिटका आधारमा सर्वोच्चले भवन भाडामा नलगाउन अल्पकालीन अन्तरिम आदेश दिएको थियो। पछि सर्वोच्चले सो आदेशलाई निरन्तरता नदिएपछि भवन भाडामा लगाउने बाटो प्रशस्तै खुले पनि नेपाल ट्रस्टको सञ्चालक समितिले त्यसमा सक्रियता नदेखाउँदा यो विशाल भवन अहिले अलपत्र परेको छ। भवन सकेसम्म महानगरलाई दिने र उसले नलिए खुला प्रतिस्पर्धाबाट भवन भाडामा लगाउने ट्रस्टको तयारी छ। अब काठमाडौँ प्लाजामा जाने भन्ने कुरा चाहिँ सम्भावना चाहिँ कमै होला जस्तो लाग्छ। किनभने अब आफै पनि यसो हेरौँ न, हामी अब उपयुक्तै नभइसक्यो क्या। आफ्नो भवन बन्दै जानु, त्यसपछि आएर चाहिँ त्यहाँ भवन तयार भइसक्यो। अब त्यहाँ कुनै पनि अग्रिमेन्ट गर्दाखेरि 5-10 वर्षकै गर्नुपर्ने होला। 5-10 वर्ष गरिसकेपछि हाम्रो भवनको अवस्था कस्तो होला। फेरि अहिले बागदरबार चाहिँ हामी रेट्रोफिटिङ गर्ने भनेर चाहिँ बजेटै राखिसकेको अवस्था छ। 1 वर्षभित्र बागदरबारै बन्दैछ भनेपछि त बागदरबार पनि सञ्चालन हुने अनि आफ्नो भवन पनि सञ्चालन भइसकेपछि त यो दुईटा चाहिँ भवन सञ्चालन भएपछि हामीले इफिसियन्ट रूपबाट चाहिँ हामीले अफिसको लागि चाहिँ सर्भिस त पायौँ त भनेपछि फेरि त्यहाँ गइराख्नु त आवश्यक भयो। वर्षौंदेखि बेवारिसी अवस्था रहेको काठमाडौँ प्लाजाले अहिले कसैबाट स्याहार सुसार पाएको छैन। काठमाडौँको मुख्य ठाउँमै रहेको भवनको पनि सरकारले उचित संरक्षण गर्न नसक्दा धेरैले नेपाल ट्रस्टमाथि प्रश्न गरेका छन्। ट्रस्टको कार्यालयसँग विगतमा पुँजीगत खर्चको व्यवस्थापन नै कम भएको कारणले प्लाजा मात्रै नभएर अन्य क्षेत्रमा गर्नुपर्ने भौतिक पूर्वाधार निर्माण र संरक्षणको काम गर्न नसकिएको भन्दै पन्छिन खोज्छ नेपाल ट्रस्ट। यता काठमाडौँ महानगरपालिका पनि आफू मात्रै काठमाडौँ प्लाजा लिन नसक्ने भन्दै
नेपाल ट्रस्टलाई आफ्नो निर्णय नदिए पनि आफ्नै संरचना बनेकाले अब काठमाडौँ महानगर पनि पछि हटेको छ। नेपाल ट्रस्टले काठमाडौँ महानगरको मुख ताक्ने, काठमाडौँ महानगर पनि आफ्नो निर्णय खुलेर भन्न नसक्नुले उल्टै ट्रस्ट नै घाटामा गइरहेको छ भने दुहुनो गाई जस्तो निरन्तर लाभ दिइरहने, राज्यलाई करोडौं भाडा आइरहने बाटो पनि बन्द भएको छ। समय समयमा नेपाल ट्रस्ट बोर्डको बैठक बस्न नसक्नु र उचित निर्णयहरू पनि गर्न नसक्नुले यतिखेर सरकारको स्वामित्वमा रहेको यो विशाल भवनले सिङ्गो राज्य संयन्त्रलाई गिज्जाइरहेको छ। त्यत्रो करोडौंको खर्च गरेर निर्माण गरिएको संरचना आज भूतघर जस्तो भएको छ। यसको पुनर्निर्माण गर्न चाहिने लागत कहाँबाट जुट्ला भन्ने समस्या झनै जटिल बन्दै गएको छ। समादरणीय दर्शकवृन्द, नेपाल ट्रस्टमाथि विश्वासको बादल मडारिएको अहिले होइन। राजा महाराजाको जायजेथा राष्ट्रियकरण गरेर नव महाराजहरूले रजाई गरिरहेको जनले राम्ररी देखेका छन्। हाम्रो आग्रह छ, ट्रस्ट जस्तो पवित्र नामको बदनाम नहोस्। राज्यले लिएको दायित्व राज्यले इमानदारिताका साथ पालना गरोस्। राज्यको ढुकुटीमाथि माफियाको रजाई नहोस्। अड्डा अदालतदेखि हरेक सरकारी निकायमा छिरेका धमिराले राज्यको ढुकुटीमा गुड नलगाओस्। नागरिक सचेत छन्। नागरिकको आँखामा छारो हालेर धेरै लामो समय राज्य दोहन टिक्दैन। बेलैमा शासकको घैँटोमा घाम लागोस्। विकृति, विसङ्गति र भ्रष्टाचार हाम्रा दुश्मन हुन्। ती दुश्मनहरूको दोहोलो काट्ने काममा हामी कदापि पछि हट्ने छैनौँ। मात्र हामीलाई तपाईँको साथ र सहयोग चाहिन्छ। तपाईँको वरपर, छरछिमेकमा पनि यस्ता विकृति, विसङ्गति र भ्रष्टाचारका गतिविधि भइरहेका छन्। त्यस्तो सुइँको पाउनु भएको छ भने हामीलाई सुटुक्क 9851321798 मा फोन गर्नुहोला। हामी तुरुन्त उपस्थित हुनेछौँ। चिन्ता नलिनुहोस्। तपाईँको पहिचान हामी गोप्य राख्नेछौँ। हस्त आजलाई वार रुम यति नै। अर्को नयाँ विषयका साथ उपस्थित हुनेछौँ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।